म दीपक कहाँ मैथमेटिक्स नेपालमा तपाईलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं क्लास 10 को ट्रिगोनोमेट्रीमा एउटा च्याप्टर रहेछ जसको नाम हो हाम्रो हाइट एन्ड डिस्टेन्स। यसमा हामीले दुईवटा भिडियो बनाइसकेका छौं जसमा हामीले यसको बेसिक कुरा र केही लङ क्वेशनको पनि डिस्कस गरेछौं। यदि तपाईले ती सबै भिडियो हेर्नुभएको छैन भने सबभन्दा पहिले ती भिडियो गएर हेर्नुस्, मैले त्यसको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु। अब आज हाम्रो के हो भने आज हाम्रो पार्ट नम्बर 3 हो, भिडियो नम्बर 3 हो। यसमा हामी के गर्छौं भने आफ्नो एसई एक्जाममा आएको लङ क्वेशनको डिस्कस गर्छौं। जसो कि यहाँ हेर्नुस् एउटा हाम्रो क्वेशन रहेछ अनि यो क्वेशन हाम्रो 2057 एस र 71 एस मा सोधेको क्वेशन छ। अब हेर्नुस् यहाँ हाम्रो क्वेशनमा के भनेछ भने 21 मिटर अग्लो चट्टानको टुप्पोबाट एउटा धरारोको टुप्पो र फेदको अवनति कोणहरू क्रमशः 45 र 60 डिग्री अवलोकन गरियो भने धरारोको उचाइ पत्ता लगाउनुस्। ठीक छ नि। अब यहाँ हेर्नुस् हामीले के भनेछ भने हामी सबभन्दा पहिला त्यही सबै हेर्छौं। यहाँ हेर्नुस् के भनेछ सबभन्दा पहिला 21 मिटर अग्लो चट्टानको टुप्पोबाट एउटा धरारोको टुप्पो, मतलब यहाँ हाम्रो दुईवटा चीज छ, एउटा हाम्रो चट्टान रहेको छ अनि अर्को हाम्रो के रहेछ धरारा रहेको छ। अब हेर्नुस् क्वेशनमा के भनेछ भने 21 मिटर अग्लो चट्टानको टुप्पोबाट एउटा धराराको टुप्पो र फेदको अवनति कोणहरू क्रमशः 45 र 60 डिग्री अवलोकन गरियो। मतलब यहाँ हेर्नुस् अवनति कोण भनेको के हो हामीले के थाहा छ भने मैले भिडियो नम्बर 1 मा नै बताइसकेको छु। जहाँ पनि अवनति कोण हामी भन्छौं भने त्यहाँ हामी के बुझ्छौं कि जुन वस्तुलाई हामी हेर्छौं भने त्यो वस्तु के छ हामी भन्दा सानो छ। अब हेर्नुस् यहाँ दुईवटा चीज छ, एउटा हाम्रो के छ चट्टान छ अनि अर्को के छ धरारा छ। ठीक छ नि। अब क्वेशनमा के भनेछ भने एउटा मानिसले यसरी चट्टानमा के भएछ खडा भएछ। ठीक छ नि। एउटा मानिसले यसरी चट्टानमा उभिएछ अनि त्यसपछि त्यसले चट्टानमा उभेर एउटा धरारालाई हेर्दाखेरि के बनाएछ अवनति कोण बनाएछ कति 45 र 60। अब हेर्नुस् अवनति कोण कब बनाउँछ जब त्यो मानिसले चट्टानबाट चढेर तल यसरी गरेर हेर्छ भने त्यतिखेर मात्र त्यो के बनाउँछ अवनति कोण बनाउँछ। अनि हामीले के थाहा छ भने अवनति कोण जब कब आउँछ जब कुनै पनि वस्तु सानो हुन्छ भने त्यसलाई त्यतिखेर मात्रै हाम्रो अवनति कोण बन्छ। मतलब यहाँ हामी के बुझ्छौं भने कि हाम्रो जुन चट्टान छ त्यसको हाइट धराराको हाइट भन्दा के छ ठूलो छ। मतलब यो जुन धरारा छ त्यो चट्टान भन्दा के छ सानो छ। अब हामी सबभन्दा पहिला के गर्छौं भने यहाँ हेर्नुस् सबभन्दा पहिला हामी सल्युसनमा के गर्छौं सबभन्दा पहिला यहाँ हेर्नुस् एउटा हामी चट्टान बनाउँछौं र अर्को धरारा बनाउँछौं। त सपोज गर्नुस् यो हाम्रो के हो एउटा चट्टान हो, यो हाम्रो के हो एउटा चट्टान, यसको नाम के मान्दिम ए बी मान्दिम। ठीक छ नि। यो हाम्रो के हो चट्टान हो, त्यो चट्टानको नाम के मान्दिम ए बी मान्दिम। अब हेर्नुस् चट्टान त हावामा त हुँदैन, चट्टानलाई रोक्नको लागि के चाहिन्छ एउटा समतल जमिन चाहिन्छ। ठीक छ नि। चट्टान केमा हुन्छ त एउटा समतल जमिनमा हुन्छ भने हामी के गर्दिम हेर्नुस् यहाँ एउटा हामी यो जमिन बनाइदिन्छौं। हेर्नुस् यो के हो हाम्रो एउटा जमिन हो। अब यो जमिनमा हेर्नुस् यो हाम्रो चट्टान हो अनि त्यसैमा के छ एउटा हाम्रो धरारा हो। अब हेर्नुस् यही जमिनमा कहीं कतै यहाँ एउटा मान्दिम यो के भयो हाम्रो धरारा भइहाल्यो। ठीक छ नि। यसलाई अरु नजिक गर्दिम मान्दिम यो यहाँ हाम्रो के भइहाल्यो एउटा धरारा भइहाल्यो। अब यो धरारा उचाइलाई हामी के मान्दिम सी र डी मान्दिम। ठीक छ नि। हेर्नुस् यहाँ हामी के गर्छौं भने यो एबी लाई के मान्छौं चट्टान मान्छौं अनि सीडी लाई के मान्छौं धरारा मान्छौं। अब यो दुबै केमा हुन्छ हाम्रो जमिनमा हुन्छ भने यो डट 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 जुन लाइन छ यो के भइहाल्यो हाम्रो जमिन भइहाल्यो। अब हेर्नुस् हामीले के कतिसम्म मात्र मतलब छ यो जमिनलाई यो जुन डट डट लाइन छ त्यसलाई हामी जोड्दिम। अब हेर्नुस् यतिलाई मात्रै हामीलाई काम छ, यो सबैको काम छैन भने यो सबैलाई हामी के गर्दिम मिटाइदिम। अब यहाँ हेर्नुस् फेरि क्वेशनमा के भनेछ भने अनि त्यसपछि यहाँ हेर्नुस् यसलाई पनि जोड्दिम। हेर्नुस् यसलाई पनि हामी यसरी गरेर जोड्दिम। ठीक छ नि। यसलाई आफू तलबाट जोडेछौं। अब हेर्नुस् के भनेछ भने 21 मिटर अग्लो चट्टानको टुप्पोबाट अब हेर्नुस् यो जुन हाम्रो चट्टान एबी छ यसको लम्बाइ कति रहेछ त यसको लम्बाइ हाम्रो 21 मिटर
रहेको छ। के भनेछ भने 21 मिटर अग्लो चट्टानको टुप्पोबाट एउटा धराहराको टुप्पो र फेदको अवनति कोण क्रमशः 45 र 60 डिग्री पायो। मतलब हेर्नुस् यो चट्टानको टुप्पो के हो, यो बी हो। यहाँ एउटा मानिस खडा भएर एकचोटी के गरेछ हेर्नुस्, एकचोटी यसले हेर्नुस् यहाँ हेरेछ, यो लाइन सिधा भएन, एकचोटी यसले धराहराको टुप्पोमा यसरी हेरेछ, ठीक छ नि। अब हेर्नुस् टुप्पोमा हेर्दाखेरि यसले कति डिग्रीको कोण बनाएछ, 45 डिग्रीको। हामीलाई के थाहा छ भने जहाँ पनि अवनति कोण बन्छ भने त्यहाँ हामी आफूतर्फबाट यसरी लाइन एउटा खिच्छौं, ठीक छ नि। यो लाइनलाई हामी के मान्दियौं भने ई मान्दियौं। अब हेर्नुस् यो लाइन जुन छ यो लाइनसँग जहिले पनि के हुन्छ, प्यारलल हुन्छ। अनि यो लाइनसँग जहिले पनि के हुन्छ, प्यारलल हुन्छ। अब के भनेछ भने ध्यान दिइरहनु होला। अब यसको चट्टानको टुप्पोबाट धराहराको टुप्पोमा हेर्दाखेरि कति डिग्रीको अवनति कोण बनाएछ त 45 डिग्रीको बनाएछ भने हामी यहाँ के गर्छौं हेर्नुस् 45 डिग्री लेख्छौं। अब एउटा कुरा हामीले के थाहा छ भने हेर्नुस् यो जुन बीई लाइन छ अनि यहाँ के मान्दियौं भने यसलाई एफ मान्यौं, यो पोइन्टलाई एफ मान्यौं। हेर्नुस् जुन यो बीई लाइन छ त्यससँग प्यारलल हाम्रो के छ, एफ डी छ। अब हामीले के थाहा छ भने यो दुईटै लाइन प्यारलल छ भने यो कोणको जति छ भने त्यति कोण यो पनि हुन्छ। कसरी, एकान्तर कोण भएकोले। मतलब यदि यो कोण 45 डिग्री छ भने यो कोण पनि कति हुन्छ, 45 डिग्री हुन्छ। अब त्यसपछि फेरि के भनेछ भने हेर्नुस् धराहराको टुप्पैबाट के कसमा हेरेछ, त्यसको चट्टानको टुप्पोबाट, यहाँ चट्टानको टुप्पोबाट फेरि के भनेछ धराहराको फेदमा हेरेछ। हेर्नुस् फेद भनेको के हो, यो हो हाम्रो फेद। अब यसले के गरेछ भने यही चट्टानको टुप्पोबाट एकचोटी फेरि कहाँ हेरेछ, हेर्नुस् यसरी हेरेछ यसले धराहराको फेदमा। अब जब यसले धराहराको फेदमा हेर्छ भने त्यतिखेर यसले कति डिग्रीको कोण बनाएछ, 60 डिग्रीको कोण बनाएछ। हेर्नुस् कति डिग्रीको कोण बनाएछ, 60 डिग्रीको। अब हामीले के थाहा छ भने हेर्नुस् यो जुन बीई लाइन छ त्यो लाइनसँग यो हाम्रो एसी लाइन के हो, प्यारलल छ, ठीक छ नि। हेर्नुस् बीई लाइनसँग एसी लाइन प्यारलल छ भने हेर्नुस् यो कोण जति यहाँ बन्छ भने हेर्नुस् यहाँ जति डिग्रीको कोण बन्छ भने त्यति डिग्रीको कोण हाम्रो यहाँ पनि बन्छ। मतलब यो कोण कति भइहाल्यो हाम्रो, 60 डिग्री भइहाल्यो, ठीक छ नि। अब एकचोटी अरु हेर्नुस् के भनेछ भने 21 मिटर अग्लो चट्टानको टुप्पोबाट हामी के गरेछौं भने एउटा चट्टान बनाएछौं जसको नाम के हो, एबी रहेछ। उचाइ कति छ, 21 मिटर छ। त्यो चट्टानको टुप्पोबाट एउटा धराहराको टुप्पोमा हेर्दै हेर्नुस् यो हाम्रो धराहरा हो सीडी। अब हेर्नुस् यो चट्टानको टुप्पोबाट धराहराको टुप्पोमा हेर्दाखेरि कति डिग्रीको यहाँ कोण बनाएछ त, यहाँ हेर्नुस् 45 डिग्रीको बनाएछ भने हामी के गर्छौं यहाँ 45 डिग्री बनाएछ र एकान्तर कोण गरेर यहाँ बनाइसकेछौं। त्यसपछि के भनेछ भने हेर्नुस् यही चट्टानको टुप्पोबाट फेरि धराहराको फेदमा हेर्दाखेरि कति डिग्रीको अवनति कोण बनाएछ, 60 डिग्री बनाएछ भने हेर्नुस् यो कोणबाट यो कोण हाम्रो इक्वल भइहाल्छ, एकान्तर कोण भएकोले। अब हामी के गर्छौं भने यहाँ कसलाई के मान्ने छौं त्यही सब लेख्छौं। त जस्तो कि हामी के मान्छौं यहाँ उस लेख्छौं, मानौ यहाँ हामी के मान्छौं। सबभन्दा पहिला हेर्नु चट्टान भनेको के हो, एबी हो भने हामी लेख्छौं मानौ चट्टानको उचाइ एबी इक्वल टु 21 मिटर छ, ठीक छ नि। यो हाम्रो चट्टानको उचाइ कति छ, एबी इक्वल टु 21 मिटर छ। अब त्यसपछि यहाँ हेर्नुस् फेरि हामीले के थाहा छ भने धराहराको उचाइ कति छ, सीडी छ भने अब यहाँ लेख्छौं धराहराको उचाइ के छ हाम्रो, सीडी हो, ठीक छ नि। यहाँ हामीले के थाहा छ भने चट्टानको उचाइ 21 मिटर छ अनि धराहराको उचाइ सीडी हो। अब त्यसपछि हामीले के थाहा छ भने धराहराको टुप्पोबाट चट्टानको टुप्पोमा हेर्दा कति डिग्रीको कोण बनाएछ, 45 डिग्रीको बनाएछ भने हामी यहाँ त्यही लेख्छौं। हेर्नुस् चट्टानको टुप्पोबाट धराहराको टुप्पोमा हेर्दा बनेको अवनति कोण हेर्नुस् धराहराको टुप्पोमा हेर्दा कुन कति डिग्री बनाएछ त हामीलाई के थाहा छ, एंगल एईबीडी, यही एंगल बनाएछ नि। एंगल ईबीडी इक्वल टु हामी के लेख्छौं, एंगल ईबीडी इक्वल टु
45 डिग्री र फेदमा हेर्दा कति फेदमा हेर्दाखेरि कति डिग्री एंगल बनाएको छ एंगल EBC इक्वल टु कति बनाएको छ 60 डिग्री बनाएको छ भने हामी त्यही नै लेख्छौं हेर्दा एंगल EBC इक्वल टु 60 डिग्री बनाएको छ ठीक छ नि। अब यहाँ अनुसारले के भनेछ भने धराको उचाइ पत्ता लगाउनु भनेछ यसको उचाइ कति हुन्छ त्यही सोधेको छ। अब सबभन्दा पहिला हामी के हेर्छौं भने ध्यान दिएर हेर्नु होला हामीले अब के थाहा छ भने यहाँ यो एंगलबाट यो एंगल बराबर हुन्छ हामी सबभन्दा पहिला त्यही देखाउँछ हेर्नुस् एंगल EBD इक्वल टु एंगल EBD इक्वल टु यो के भ्याल छ एंगल BDF एंगल BDF इक्वल टु कति हुन्छ हेर्नुस् यो 45 छ भने यो पनि 45 हुन्छ हामी के लेख्छौं 45 डिग्री। अब कारणमा के लेख्छौं एकान्तर कोण भएकोले ठीक छ नि। अनि त्यसपछि हामीलाई फेरि के थाहा छ भने एंगल EBC इक्वल टु के हुन्छ एंगल BCA हुन्छ त्यही हेराउँछौं एंगल EBC इक्वल टु एंगल BCA इक्वल टु यो पनि कति हुन्छ 60 डिग्री कारण के लेख्छौं एकान्तर कोण भएकोले। अनि त्यसपछि हामीलाई के थाहा छ भने हामी अघिल्लै च्याप्टरमा सबै यो कुरा डिस्कस गरिसकेछौं कि यो एंगल बराबर यो एंगल कसरी हुन्छ भनेर। अनि यहाँ हेर्नुस् यहाँ ACDF एउटा के हो आयत हो कुन आयत हो यहाँ ध्यान दिएर हेर्नु होला ACDF एउटा के हो आयत हो भने यो जति भुजाको लम्बाइ FD को जति लम्बाइ हुन्छ त्यति नै लम्बाइ कसको हुन्छ AC को हुन्छ। अनि फेरि हेर्नुस् त्यसपछि जति लम्बाइ यो AF को हुन्छ त्यति लम्बाइ हाम्रो CD को हुन्छ किनभने यो के हो हाम्रो आयत हो। अब यहाँ हामी त्यही नै लेख्छौं हेर्नुस् यहाँ के लेख्छौं अब देयरफोर AC इक्वल टु यो AC को भ्यालु जहिले पनि FD को भ्यालु सँग इक्वल हुन्छ FD। अनि त्यसपछि फेरि हामीलाई के थाहा छ भने यो जुन CD को भ्यालु छ त्यो AF को भ्यालु सँग जहिले पनि इक्वल हुन्छ CD इक्वल टु AF यो सबै कुरा हामीलाई थाहा भइहाल्यो। अब यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने यो त्रिभुजमा हेर्नुस् हामीलाई के थाहा छ भने यो त्रिभुजमा हेर्नु होला यसलाई पहिला लगाइदिउँ। अब यो सानो त्रिभुजमा हेर्नुस् त्रिभुज BDF मा कुनमा हेर्नु हामीले त्रिभुज BDF मा हेर्दाखेरि के हामी पाउँछौं भने त्रिभुज BDF मा अब हेर्नुस् यो त्रिभुजमा यदि हामी tan को फर्मुला लगाउँछौं भने हामीले के थाहा छ यहाँ हेर्नुस् tan थीटा को फर्मुला के हुन्छ हामीले थाहा छ tan थीटा इक्वल टु के हुन्छ P/B हुन्छ tan थीटा इक्वल टु के हुन्छ P/B हुन्छ। यदि यो ट्रायंगल BDF मा हामी tan को फर्मुला लगाउँछौं भने हामीले के थाहा छ यो एंगल को अगाडिको जुन भुजा छ BF जुन छ यो के भइहाल्छ हाम्रो P भइहाल्छ अनि B भनेको कुन हो यो जुन हाम्रो DF छ यो के भइहाल्छ हाम्रो B भइहाल्छ ठीक छ नि। अब हामी यहाँ त्यही नै गर्छौं हेर्नुस् tan के लेख्छौं tan एंगल यहाँ एंगल कति छ हाम्रो D रहेछ भने एंगल D इक्वल टु अब हेर्नुस् tan थीटा इक्वल टु के हुन्छ P/B हुन्छ P भनेको के हो हाम्रो B F भनेको के हो P हो त हामी के गर्छौं B F अपन के गर्छौं F D गर्छौं त यहाँ के हुन्छ BF अपन त्यसपछि FD हुन्छ। अब हामीले के थाहा छ भने एउटा कुरा tan एंगल D भनेको कति हो यहाँ हेर्नुस् 45 छ भने हामी के गर्छौं 45 डिग्री इक्वल टु यो हामीलाई BF को भ्यालु थाहा छैन अनि DF को भ्यालु पनि थाहा छैन। अब हेर्नुस् tan 45 को भ्यालु जहिले पनि के हुन्छ 1 हुन्छ त हामी के लेख्छौं 1 इक्वल टु BF अपन DF। अब हामीले के थाहा छ भने यसको तल केही पनि छैन भने हामी के लेख्छौं 1 लेख्छौं र क्रस मल्टिप्लाई गर्दियौ हेर्नुस् यसको मल्टिप्लाई यसमा र यसको मल्टिप्लाई यसमा। अब हामी के हेर्छौं भने BF इक्वल टु के भइहाल्छ त यहाँ हेर्नुस् BF इक्वल टु जहिले पनि हाम्रो DF भइहाल्छ। यो हाम्रो यो सानो त्रिभुजबाट हामीले के थाहा लगाउँछौं भने जति यो हाम्रो BF को लम्बाइ छ त्यति लम्बाइ हाम्रो के छ DF को लम्बाइ पनि त्यति नै छ। अब हामी के गर्दियौ भने यसलाई मिटाइदिम अनि त्यसपछि अरु अगाडिको सल्भ गर्छौं। अब हेर्नुस् यहाँ हामी के निकालेछौं भने यो जुन हामी एन्सर यहाँ निकालेछौं यसलाई यहाँ लेख्दिम
BF इक्वल टु DF यो हामीले निकालेको एन्सर हो। अब यसलाई हामी मिटाइदिउँ, त्यसपछि अरु अगाडिको हामी डिस्कस गर्छौं। अब त्यसपछि यहाँ हेर्नुस्, यसलाई पनि अब मिटाइदिउँ, जुन हामी B र P बनाएछौं यसलाई मिटाइदिउँ। अब यहाँ एउटा त्रिभुज हाम्रो के थियो, BDFC हो, अनि यसैमा एउटा अरु पनि त्रिभुज छ। हेर्नुस् कुन त्रिभुज हो, यो हाम्रो B नाम हो, अलिकति मिटिहालेछ। BCA अथवा ABC मा हेर्नुस् के छ, ABC मा यहाँ हाम्रो एउटा त्रिभुज छ, अनि यहाँ कति डिग्री बनाएछ, एंगल 60 डिग्री बनाएछ। अब हेर्नुस् हामीले के थाहा छ भने यो एंगलको अगाडिको भुजालाई हामी के भन्छौं, P भन्छ। मतलब यो पुरै हाम्रो के हो, यो हेर्नुस् यो पुरै हाम्रो के हो, P हो। अब हामीले के थाहा छ भने ध्यान दिएर हेर्नु, हामीले के थाहा छ भने यो पुरै हाम्रो के हो, P हो, अनि B भनेको के हुन्छ, यो हुन्छ हाम्रो AC जुन छ यो हाम्रो B भइहाल्छ। अब यदि हामी यसमा tan को फर्मुला लगाउँछौं भने त्रिभुज ABC मा यदि हामी tan थीटा को फर्मुला लगाउँछौं भने हामीले के थाहा छ, tan थीटा इक्वल हुन्छ P अपॉन B। अब हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् देयरफोर त्रिभुज ABC मा अब हामी के गर्छौं भने tan थीटा भनेको के हो, एंगल C हो भने tan एंगल C इक्वल टु के हुन्छ P अपॉन B। हेर्नुस् यो ठूलो त्रिभुजमा त्रिभुज ABC मा P भनेको के हो, यो हाम्रो AB हो भने अब हामी यहाँ के लेख्छौं, AB अपॉन B। B भनेको के हो, हेर्नुस् AC हो भने अब हामी के गर्छौं, AC लेख्छौं। अब हेर्नुस् यो हुन्छ हाम्रो tan एंगल C भनेको कति हो त, यहाँ हाम्रो 60 रहेछ भने हामी के गर्छौं, 60 इक्वल टु AB को भ्यालु कति छ, हामीले के थाहा छ भने AB को भ्यालु यहाँ हेर्नुस् कति छ, 21 मिटर छ भने हामी के गर्छौं, 21 अनि अपॉन AC गर्छौं। अब हामीले के थाहा छ भने tan 60 को भ्यालु जहिले पनि कति हुन्छ, यो हाम्रो √3 हुन्छ, अनि इक्वल टु 21 अपॉन AC। अब हेर्नुस् हामीले के थाहा छ भने यो √3 को तल केही पनि छैन भने जहिले पनि 1 हुन्छ। अब हामी के गर्दियौं, क्रस मल्टिप्लाई गर्दियौं भने यहाँ हेर्नुस् के हुन्छ, क्रस मल्टिप्लाई गर्दाखेरि AC इक्वल टु कति हुन्छ, सरी AC इन्टु √3 इक्वल टु 21। मतलब हामी के हेर्छौं भने AC को भ्यालु कति आयो, 21 अपॉन √3। अब यसलाई हामी डिभाइड गर्दियौं भने हेर्नुस् कति आन्सर आउँछ हाम्रो, 21 डिभाइड बाइ 3 गर्दाखेरि यहाँ हाम्रो आउँछ 12.12 मिटर आइहाल्यो। ठीक छ नि। कसको भ्यालु हाम्रो, AC को भ्यालु कति छ, AC को भ्यालु हाम्रो रहेछ यहाँ 12.12 मिटर। अब हामीले अर्को के कुरा थाहा छ भने AC को भ्यालु हाम्रो, AC को भ्यालु जहिले पनि हाम्रो DF को भ्यालु सँगै हेर्नुस् इक्वल हुन्छ कि हैन, ध्यान दिएर हेर्नु होला। AC को भ्यालु जहिले पनि हाम्रो DF को भ्यालु सँग इक्वल हुन्छ। मतलब अब हामी यहाँ के लेख्न सक्छौं भने यसलाई मिटाइदिउँ, यहाँ हेर्नुस् अब हामी यहाँ के लेख्न सक्छौं, AC इक्वल टु के हुन्छ, DF हुन्छ। DF इक्वल टु कति छ यहाँ 12.12 मिटर। अनि हामीले एउटा कुरा के थाहा छ भने ध्यान दिएर हेर्नु होला, यहाँ BF इक्वल टु के हुन्छ, FD हुन्छ। ध्यान दिएर हेर्नुस्, BF इक्वल टु FD हुन्छ। अब हेर्नुस् हामीले के थाहा छ भने BF इक्वल टु हामी यहाँ जुन निकालेछौं FD अथवा DF भन्नुस् एउटै हुन्छ। यहाँ DF को भ्यालु कति छ, 12.12 छ भने हेर्नुस् यो BF को भ्यालु फेरि DF सँग बराबर छ भने हामी यहाँ के लेख्छौं, DF इक्वल टु 12.12 मिटर लेख्छौं। मतलब अब हामीले के थाहा भयो भने हेर्नुस् यो DF को भ्यालु कति छ, BF को भ्यालु सँग इक्वल छ। अब यहाँ यो जुन हाम्रो DF को भ्यालु छ यो हाम्रो BF को भ्यालु सँग जहिले पनि इक्वल छ। अब यहाँ अब हामी के गर्छौं भने हामीलाई एउटा कुरा के थाहा छ, यसलाई मिटाइदिउँ त्यसपछि डिस्कस गर्छौं। यहाँ यदि हामी यहाँ के लेख्न सक्छौं भने यो AB को भ्यालु निकाल्नु छ भने हामीले AB इक्वल टु, अब हामी के लेख्छौं भने AB इक्वल टु हामीले के थाहा छ, यदि AB को भ्यालु निकाल्नु छ भने हामी के गर्छौं, AF प्लस FB गर्छौं। के गर्छौं, AF प्लस FB गर्छौं। ठीक छ नि। AB इक्वल टु के हुन्छ, AF प्लस FB। अनि हामीले के थाहा छ भने AF को भ्यालु कोसँग इक्वल हुन्छ, CD सँग इक्वल हुन्छ। मतलब यहाँ जुन हाम्रो AF छ यो AF को ठाउँमा हामी के लेख्न सक्छौं, हेर्नुस् यो CD लेख्न सक्छौं। किनभने हामीले थाहा छ AF इक्वल टु के हुन्छ, CD हुन्छ। अब हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् AB को भ्यालु यहाँ हाम्रो कति रहेछ, AB को भ्यालु हाम्रो 21 रहेछ, अनि AF को भ्यालु के हुन्छ हाम्रो CD भइहाल्छ, CD
त्यसपछि प्लस एफबी। हेर्नुस् एफबी को भ्यालु अथवा बीएफ को भ्यालु कति छ हाम्रो 12.12 रहेछ। अब यसलाई हामी इक्वल टु अर्को तरफ गरिदिन्छौँ भने 21 माइनस 12.12 इक्वल टु सीडी भइहाल्छ। मतलब सीडी को भ्यालु कति आइहाल्छ भने यहाँ हेर्नुस् अब हामी लेख्छौँ भने 21 माइनस 12.12 गर्दाखेरि यहाँ आएछ हाम्रो 8.88 मिटर। यो के भइहाल्यो हाम्रो सीडी को भ्यालु भइहाल्यो। यसैको हामीले उचाइ निकाल्नु थियो, धराराको उचाइ कति आएछ भने 8.88 मिटर आएछ। यो के भइहाल्यो हाम्रो धराराको उचाइ एन्सर भइहाल्यो। अब हेर्नुस् त्यसैगरी हाम्रो क्वेशन नम्बर 2, यो क्वेशन हाम्रो 2063 आर मा सोधेको क्वेशन रहेछ। अनि हेर्नुस् क्वेशनमा के भनेछ भने एउटा स्तम्भको टुप्पोबाट 24 मिटर अग्लो घरको टुप्पोको अवनति कोण 30 डिग्री र घरको फेदबाट स्तम्भको टुप्पोको 49 कोण 45 डिग्री छ भने स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। अब यहाँ हामीले के बुझ्नु पर्छ भने सबभन्दा पहिला हेर्नुस् यहाँ दुईवटा हाम्रो के भनौँ भने हाइट भएको वस्तु छ। एउटा हाम्रो के हो स्तम्भ हो र अर्को के हो हाम्रो घर हो। अब हेर्नुस् के भनेछ भने स्तम्भको टुप्पोबाट यदि घरको टुप्पोलाई हामी हेर्छौँ भने के बनाएको छौँ हाम्रो अवनति कोण त्यो पनि कति डिग्री 30 डिग्री। मतलब हामी के बुझ्छौँ भने हेर्नुस् एउटा मानिस के छ भने यसरी स्तम्भको टुप्पोमा उभिएको छ अनि त्यसले घरको टुप्पो आफ्नो अगाडि रहेको घरको टुप्पोमा हेरिरहेछ। अब हेर्नुस् हेर्दाखेरि के बनाएछ अवनति कोण बनाएछ। अनि मैले फर्स्ट भिडियोमा नै डिस्कस गरेछु कि अवनति कोणमा के हुन्छ हामी यसरी आफ्नो टाउको तल गरेर हेर्छौँ, ठीक छ नि। अवनति कोण भनेको टाउको तल गरेर हेर्छौँ। मतलब हेर्नुस् यदि हामी टाउको तल गरेर घरलाई हेर्छौँ भने पक्का नै हाम्रो जुन घर छ त्यो स्तम्भभन्दा के छ सानो हुन्छ। अब यहाँ हेर्नुस् यहाँबाट हामी एउटा कुरा के बुझ्छौँ भने कि यो जुन हाम्रो स्तम्भ छ त्यो घरभन्दा ठुलो छ। अब यहाँ सबभन्दा पहिला अब हामी के गर्छौँ भने सल्युसनमा यहाँ हाम्रो क्वेशनमा के रहेछ भने एउटा स्तम्भको टुप्पोबाट 24 मिटर अग्लो घरको टुप्पो। यहाँ हेर्नुस् यो जुन हाम्रो 24 मिटर अग्लो घरको टुप्पो हेर्नुस् यो जुन हाम्रो घरको उचाइ छ कति छ हाम्रो 24 मिटर रहेको छ। त्यहाँ क्वेशनमा के भन्छ एउटा स्तम्भको टुप्पोबाट 24 मिटर अग्लो घरको। अब हामीलाई के थाहा छ भने यहाँ एउटा हाम्रो स्तम्भ छ। यो स्तम्भलाई हामी के मान्दियौँ भने एबी मान्दियौँ। यो के भयो हाम्रो स्तम्भ भइहाल्यो। यो स्तम्भले अरू ठुलो बनाइदियो। सबभन्दा पहिला यो के भइहाल्यो हाम्रो एबी स्तम्भ भइहाल्यो। अब हेर्नुस् यो स्तम्भ केमा रहन्छ हाम्रो जमिनमा रहन्छ भने यो डट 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 गरेर हामी यहाँ जमिन बनाइदिएछौँ। यो के भइहाल्यो जमिनमा हाम्रो स्तम्भ छ जसको उचाइ के छ एबी छ। अनि हेर्नुस् त्यही हाम्रो एउटा के रहेछ भने 24 मिटर अग्लो घर रहेछ। अब यहाँ हामी त्यसैको नजिक यहाँ के बनाइदिउँ एउटा घर बनाइदिउँ। हेर्नुस् यो के भयो हाम्रो एउटा घर भइहाल्यो। घरको उचाइ के मान्दिउँ भने सीडी मान्दिउँ। यो के भइहाल्यो हाम्रो घर भइहाल्यो। अब यो बाँकी रहेको जमिनलाई हामी के गर्दिउँ यहाँ मिटाइदिउँ अनि यसलाई यो हाम्रो जमिन भइहाल्यो। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने एबी भनेको हाम्रो स्तम्भको उचाइ हो अनि सीडी भनेको घरको उचाइ हो। अब फेरि के भनेछ भने एउटा स्तम्भको टुप्पोबाट 24 मिटर अग्लो घरको टुप्पोको अवनति कोण 30 डिग्री बनाएको छ। मतलब यहाँ हामी के गर्दिउँ भने सबभन्दा पहिला यहाँ एउटा लाइन खिच्दिउँ। के भनेछ भने एउटा स्तम्भको टुप्पोबाट 24 मिटर अग्लो यो जुन घर छ यसको उचाइ कति छ हाम्रो 24 मिटर रहेछ 24 मिटर रहेछ। के भनेछ भने एउटा स्तम्भको टुप्पोबाट घरको टुप्पोमा हेर्दा कति डिग्री एङ्गल बनाएछ अवनति कोण 30 डिग्री बनाएछ। हेर्नुस् यो स्तम्भको टुप्पोबाट यो घरको टुप्पोमा हेर्दाखेरि कति डिग्रीको कोण बनाएछ 30 डिग्री बनाएछ। अब यसको नाम मान्दिउँ हामी ई मान्दिउँ अनि यहाँ एउटा लाइन खिच्दिउँ। यो लाइनको हामी के मान्दिउँ भने एफ मान्दिउँ, ठीक छ नि। कति डिग्री कोण बनाएछ हाम्रो अवनति कोण 30 डिग्री बनाएछ भने हामी यसरी गर्छौँ यो के भइहाल्यो हाम्रो 30 डिग्री भइहाल्छ। अब एउटा कुरा हामीले के थाहा हुनुपर्छ भने जति हेर्नुस् यो लाइनबाट यो लाइन हाम्रो जहिले पनि के हुन्छ प्यारलल हुन्छ अनि यो लाइनबाट हाम्रो यो लाइन के हुन्छ जहिले पनि प्यारलल हुन्छ। अब यहाँ हेर्नुस् के भन्छ भने हेर्नुस् यो जुन लाइन छ यो लाइनबाट के छ प्यारलल छ भने यदि यो एंगल 30 डिग्री छ भने यो एंगल पनि के भइहाल्छ 30 डिग्री भइहाल्छ। कसरी हेर्नुस् यो जुन लाइनबाट यो लाइन प्यारलल छ अनि यसको एकान्तर कोण भएकोले यो पनि कति भइहाल्छ 30 डिग्री भइहाल्छ। अनि त्यसपछि के भनेछ
घरको फेदबाट फेरि यहाँ हेर्नुस् के भन्छ घरको फेदबाट स्तम्भको टुप्पोको 49 कोण 45 डिग्री छ। अब फेरि के भनेछ भने फेरि त्यो मानिसले घरको फेद हेर्नुस् घर भनेको के हो CD हो अनि फेद भनेको के हो C हो। के भनेछ घरको फेदबाट हेर्नुस् घरको फेद भनेको C हो C बाट स्तम्भको टुप्पोको 49 कोण 45 डिग्री बनाउँछ। मतलब फेरि एकचोटी मानिसले यहाँ उभिएर यसलाई हेरेछ भने हाम्रो के बनाएको छ अवनति कोण बनाएको छ। फेरि त्यही मानिस हेर्नुस् कहाँ छ घरको फेद हेर्नुस् घरको फेदमा आएर फेरि स्तम्भको टुप्पोमा हेरेछ। हेर्नुस् घरको फेदबाट यसरी त्यो के गरेछ स्तम्भको टुप्पोलाई हेरेछ। ठीक छ नि हेर्नुस् घरको फेदबाट त्यसले स्तम्भको टुप्पोलाई हेरेछ भने कति डिग्री बनाएछ 45 डिग्री बनाएछ। यहाँ हेर्नुस् 45 डिग्री बनाएछ। ठीक छ नि यो के भयो हाम्रो 45 डिग्री बनाएछ भने फेरि के भन्छ स्तम्भको उचाइ पत्ता लगाउनुस्। यो जुन हाम्रो यहाँ स्तम्भ रहेछ यो पुरै स्तम्भको लम्बाइ हाम्रो क्वेशनमा सोधेछ वाट कति हुन्छ। अब हामी यहाँ जे मानेछौँ भने त्यही सब लेख्छौँ। हेर्नुस् म यहाँ आफै भनिदिन्छु तपाईँ आफ्नो कपीमा लेखिहाल्नुहोला। हामी यहाँ के भनेछौँ अब पटक पटक हामी यहाँ लेख्दैनौँ कि मान यो म यहाँबाट भनिदिन्छु तपाईँ लेखिहाल्नुहोला। अथवा एउटा कुरा के हुन सक्छ भने यो भाषालाई तपाईँ आफूले पनि मिलाएर लेख्न सक्नुहुन्छ तपाईको रङ हुँदैन तर लेख्नु पर्छ जसरी भए पनि। यहाँ हेर्नुस् अब तपाईँ लेख्नु होला कि मानौ लेख्नु यहाँ लेख्नु होला मानौ हेर्नुस् यो जुन हाम्रो घरको उचाइ के छ AB छ भने हामी के गर्छौँ मानौ घरको उचाइ सरी घर होइन स्तम्भ हो सरी मानौ स्तम्भको उचाइ AB हो। ठीक छ नि अनि त्यसपछि हामी फेरि लेख्छौँ फेरि घरको उचाइ CD = 24 मिटर छ। त्यसपछि फेरि हामी के लेख्छौँ भने धराहारा के भनिरहेछौँ स्तम्भ छ नि यसमा स्तम्भको टुप्पोबाट घरको टुप्पोमा हेर्दाखेरि अवनति कोण एंगल FBD = 30 डिग्री को बनाएछ। त्यसपछि घरको फेदबाट स्तम्भको टुप्पोमा हेर्दाखेरि 49 कोण एंगल ACB = 45 डिग्री को बनाएछ। अब त्यसपछि हामी यहाँ के लेख्छौँ भने ध्यान दिएर हेर्नु होला हामीले के थाहा छ भने यहाँ हेर्नुस् यो जुन हाम्रो रहेछ यहाँ ACDE एउटा हाम्रो के हो आयत हो अनि हामीले के थाहा छ भने आयतमा हाम्रो सम्मुख भुजाहरू बराबर हुन्छ। मतलब AC को लम्बाइ जति छ त्यति लम्बाइ हाम्रो के हुन्छ EB को हुन्छ। त्यसपछि यहाँ जुन हाम्रो AE को जति लम्बाइ छ त्यति नै लम्बाइ हाम्रो कसको हुन्छ CD को हुन्छ। अब हामी यहाँ त्यही नै लेख्छौँ। यहाँ हेर्नुस् अब हामी के गर्छौँ भने सबभन्दा पहिला एंगल FBD = हामीलाई के थाहा छ एंगल FBD = के हुन्छ एंगल BDE हुन्छ एंगल BDE हुन्छ। कारणमा के लेख्छौँ एकान्तर कोण भएकोले। ठीक छ नि अब त्यसपछि फेरि हेर्नुस् हामीले अर्को कुरा के थाहा छ भने एंगल ACB = कति रहेछ एंगल ACB = हाम्रो कति रहेछ ACB = 45 छ भने यहाँ के लेख्छौँ 45 डिग्री। अनि यहाँ पनि हेराइदिन यहाँ हाम्रो कति डिग्री छ 30 छ भने यहाँ 30 डिग्री लेखिदिनु होला। ठीक छ यो दुवै एंगल बराबर छ 30 डिग्री अनि यो 45। त्यसपछि हामीले के थाहा छ भने AC = ED हुन्छ। यहाँ हामी लेख्छौँ AC = ED हुन्छ AC = ED हुन्छ। त्यसपछि AE = CD हुन्छ। यहाँ के लेख्छौँ AE = CD हुन्छ। अब हामी के गर्छौँ भने यस्ता टाइपको क्वेशनमा जहिले पनि सल्भ गर्दाखेरि सबभन्दा पहिला हामी के गर्छौँ भने सानो ट्रायंगललाई लिन्छौँ। अब हेर्नुस् यसमा हाम्रो सानो ट्रायंगल कुन हो त यहाँ हामी के गर्छौँ भने हेर्नुस् ठुलो ट्रायंगललाई लिएर पहिला सल्भ गर्दा पनि एन्सर त आउँछ तर अलिकति त्यो हाम्रो गाह्रो भइहाल्छ। अब हामी यसमा के गर्छौँ भने यहाँ यो त्रिभुज BED मा यहाँ हाम्रो एउटा त्रिभुज के रहेछ BED रहेछ भने हामी त्यही गर्छौँ। हेर्नुस् त्रिभुज अब यसलाई हामी मेटाइदिउँ यहाँ जुन लेखेछौँ त्रिभुज BED
BED मा अब हेर्नुस् यो जुन त्रिभुज छ BED मा हामीले के थाहा छ भने यदि हामी tan को फर्मुला लगाउँछौँ भने हामीलाई के थाहा छ tan थीटा इक्वल टु जहिले पनि के हुन्छ P/B हुन्छ। यदि यहाँ यो एंगल 30 छ भने P भनेको कुन हुन्छ यो हाम्रो BE जुन छ यो P भइहाल्छ अनि B भनेको के हुन्छ ED जुन छ यो के भइहाल्छ B भइहाल्छ। मतलब यदि हामी यो tan थीटा को फर्मुला लगाउँछौँ भने के लेख्छौँ यहाँ हेर्नु होला tan थीटा को ठाउँमा हामी के लेख्छौँ एंगल D इक्वल टु अब P/B हुन्छ। P भनेको के हो BE हो भने अब हामी यहाँ के लेख्छौँ P/B भनेको के हुन्छ ED। अब हामी यहाँ के लेख्छौँ ED अथवा DE पनि भन्न सक्नुहुन्छ। अब tan एंगल D यहाँ कति छ 30 डिग्री छ भने हामी के लेख्छौँ 30 डिग्री इक्वल टु BE/ED लेख्छौँ। अब हामीले के थाहा छ भने tan 30 को जहिले पनि 1/√3 हुन्छ अनि हेर्नुस् यो BE/ED। अब हामी के गर्दै भने दुईटैको क्रस मल्टिप्लाई गर्दै भने हेर्नुस् के हुन्छ अब हामी के गर्छौँ भने ED को भ्यालु कति हुन्छ हाम्रो √3 BE हुन्छ। हामी के निकालेछौँ भने यहाँ हेर्नुस् ED को भ्यालु कति निकालेछौँ हेर्नु होला ED को भ्यालु कति निकालेछौँ √3 BE निकालेछौँ। अब यहाँ हेर्नुस् अब हामी के गर्दै भने यसलाई यहाँ कतै लेखिदिउँ हेर्नुस् ED इक्वल टु √3 BE निकालेछौँ यसलाई हामी यहाँ लेख्दैछौँ। अब हामी यसलाई के गर्दै मिटाइदिउँ र अर्को त्रिभुजमा जाम। अब हेर्नुस् हाम्रो अर्को त्रिभुज यसमा के रहेछ त्रिभुज ABC मा हेर्नुस् केमा त्रिभुज ABC मा अब यो जुन B लेखेको छ यसलाई मिटाइदिउँ अनि यो P लाई पनि मिटाइदिउँ। अब यदि हामी यो त्रिभुजमा जान्छौँ भने त्रिभुज ABC मा हेर्नुस् यो जुन एंगल छ यो एंगल को अगाडिको जुन भुजा छ यो पुरैले हामी के भन्छौँ P भन्छौँ र यो पुरैले हामी के भन्छौँ हेर्नुस् B भन्छौँ। ठीक छ नि यो पुरैले हामी के भन्छौँ P भन्छौँ र यो पुरैलाई B भन्छौँ भने अब यसमा हामीले tan को फर्मुला लगाउनु पर्यो भने हामी के गर्छौँ सबभन्दा पहिला त्रिभुज ABC मा यहाँ हेर्नुस् tan एंगल यहाँ कुन रहेछ एंगल C छ भने एंगल C इक्वल टु P/B हेर्नुस् P भनेको के हो P भनेको यहाँ हाम्रो AB हो भने हामी यहाँ के गर्छौँ AB/B B भनेको हेर्नुस् के हो B भनेको हाम्रो AC हो भने अब हामी यहाँ के गर्छौँ AC गरिदिन्छौँ। त्यसपछि tan यहाँ हेर्नुस् एंगल कति छ 45 छ भने 45 इक्वल टु AB/AC। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने tan 45 को भ्यालु जहिले पनि के हुन्छ 1 हुन्छ भने हामी 1 लेख्छौँ यहाँ हेर्नुस् AB/AC भइहाल्छ। अब यो 1 को तल केही पनि छैन भने हामी के लेख्छौँ 1 लेखिदिन्छौँ अनि क्रस मल्टिप्लाई गर्छौँ। यदि क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ AB इक्वल टु AC आइहाल्छ। ठीक छ नि क्रस मल्टिप्लाई गर्दाखेरि कति आउँछ AB इक्वल टु AC आएछ। यहाँ हेर्नुस् हामीले के थाहा छ भने यदि यो AB को भ्यालु निकाल्नु पर्यो भने हामी AB लाई कसरी लेख्न सक्छौँ त्यहाँ हेर्नुस् AB को भ्यालु निकाल्नु छ भने AB लाई हामी कसरी लेख्न सक्छौँ AE प्लस EB लेख्न सक्छौँ नै हेर्नुस् कसरी लेख्छौँ AE प्लस EB। अब हामी यो AB लाई के गर्छौँ भने AE प्लस B गरिदिन्छौँ। ठीक छ नि हेर्नुस् हामी के गर्छौँ भने यो AB लाई के गर्छौँ AE प्लस EB गरिदिन्छौँ अनि इक्वल टु यो कति छ हाम्रो AC रहेछ भने हामी के गर्दिउँ AC गरिदिउँ। अब यहाँ हेर्नुस् यो हाम्रो जुन AE को भ्यालु छ त्यो जहिले पनि CD को भ्यालुसँग के हुन्छ बराबर हुन्छ। ध्यान दिनुस् यो जुन हाम्रो AE को भ्यालु छ त्यो हाम्रो CD को भ्यालुसँग जहिले पनि बराबर हुन्छ। यो कति हुन्छ हाम्रो 24 मिटर हुन्छ। मतलब हामी यो AE को ठाउँमा कति लेख्न सक्छौँ 24 लेख्न सक्छौँ अनि प्लस EB यहाँ हेर्नुस् EB को भ्यालु हामीले थाहा छ EB को भ्यालु यहाँ हेर्नुस् EB को भ्यालु यहाँ त हामीले थाहा छ तर हामी यो EB को भ्यालु लेख्दैनौँ। यहाँ हेर्नुस् हामी यसै नै लेख्दैछौँ EB इक्वल टु AC। अब हेर्नुस् AC भनेको के हो हामीलाई के थाहा छ भने AC बराबर कति हुन्छ ED हुन्छ। हामीलाई के थाहा छ हेर्नुस् यो जुन हाम्रो AC छ त्यो कोसँग बराबर हुन्छ AD सँग बराबर हुन्छ। AC जुन छ त्यो हाम्रो ED सँग बराबर हुन्छ भने हामी यो AC को ठाउँमा के लेख्छौँ ED लेख्छौँ। अब त्यसपछि यहाँ हेर्नुस् 24 प्लस EB इक्वल टु ED को भ्यालु कति छ √3 BE छ। त अब हामी के गर्छौँ भने √3 BE लेख्छौँ। तपाईँ यसलाई EB लाई BE पनि लेख्न सक्नुहुन्छ केही पनि फरक पर्दैन अगाडि पछाडि गरेर। अब यहाँ हेर्नुस् हामी के गर्दिउँ भने यो के थियो हाम्रो B
ईडी थियो। अब हामी के गर्दियौं भने यहाँ हेर्नुस् यसलाई इक्वल टु अर्को तर्फ गर्दियौं भने 24 इक्वल टु √3 बीई माइनस बीई गरिदिन्छौं। अब 24 इक्वल टु √3 लाई लेख्दाखेरि कति हुन्छ त यो हुन्छ हाम्रो 1.73 बीई माइनस बीई अनि त्यसपछि जब हामी माइनस गर्छौं भने यो भइहाल्यो 24 माइनस गर्दाखेरि 0.73 बीई हुन्छ। अब यो डिभाइड मल्टिप्लाई छ भने इक्वल टु अर्को तरफ जान्छ भने डिभाइड भइहाल्छ यानी कि बीई को भ्यालु हाम्रो आउँछ 24 डिभाइड बाइ 0.73 गर्छौं भने यो आइहाल्यो हाम्रो 32.87 मिटर भइहाल्यो। हेर्नुस् यहाँ हाम्रो बीई को भ्यालु कति छ 32.87 छ। यहाँ हेर्नुस् यो जुन हाम्रो बीई छ यसको लम्बाइ कति छ 32.87 मिटर रहेछ। अब यदि हामीले एबी को भ्यालु निकाल्नु छ भने एबी इक्वल टु के हुन्छ एबी इक्वल टु ए प्लस ईबी हुन्छ। त हामी के लेख्छौं ए प्लस ईबी लेख्छौं। अब हेर्नुस् ए को भ्यालु हामीले के थाहा छ ए को भ्यालु यो सीडी को भ्यालु सँग इक्वल हुन्छ। यो कति हुन्छ 24 प्लस अनि एबी को भ्यालु यहाँ कति छ हाम्रो 32.87 छ। अब यो दुईटैलाई एड गर्दियौ भने यो भइहाल्छ हाम्रो 5 अनि यो 656.87 मिटर के भइहाल्यो हाम्रो एन्सर भइ। अब हेर्नुस् त्यसैगरी हाम्रो क्वेशन नम्बर 3 यो क्वेशन हाम्रो 2065 यसमा सोधेको क्वेशन रहेछ। अनि म के गर्छु भने यो क्वेशनलाई तपाईलाई हिन्ट दिन्छु डायग्राम बनाइदिन्छु र तपाईले यो क्वेशनलाई सल्भ गर्नु होला ठीक छ नि। यदि सल्भ हुँदैन भने म यो क्वेशन आफै सल्भ गर्छु। अब हेर्नुस् यो क्वेशनमा के छ भने के भने छ हेर्नुस् एउटा धरारोको टुप्पो र फेदबाट त्यसको ठीक अगाडि रहेको 25 मिटर अग्लो खम्बाको टुप्पोमा हेर्दा अवनति कोण र उनन्तास कोणहरू क्रमशः 60 डिग्री र 30 डिग्री छन् भने धरारोको उचाइ पत्ता लगाउनुहोस्। अब यहाँ के भनेछ भने ध्यान दिएर हेर्नु होला एउटा धरारोको टुप्पो र फेदबाट ठीक छ नि के भनिन्छ एउटा धरारोको टुप्पो र फेदबाट। अब हामी सबभन्दा पहिला के गर्छौं भने यहाँ हेर्नु सल्युसनमा सबभन्दा पहिला यहाँ हामी के गर्छौं एउटा धरारा बनाउँछौं। हेर्नुस् यो हाम्रो के भइहाल्यो धरारा भइहाल्यो जसको लम्बाइ के छ हाम्रो एबी छ। अब हेर्नुस् के भनिन्छ भने एउटा धरारोको टुप्पो र फेदबाट हेर्नुस् यो धरारोको के भइहाल्यो यो हाम्रो टुप्पो भइहाल्यो ठीक छ नि अनि यो हाम्रो के भइहाल्यो फेद भइहाल्यो। अब के भनिन्छ भने एउटा धरारोको टुप्पो र फेदबाट त्यसको ठीक अगाडि रहेको 25 मिटर अग्लो यहाँ के भनिन्छ भने त्यसको ठीक अगाडि रहेको 25 मिटर अग्लो। अब हेर्नुस् यो त हाम्रो धरारा हो। अब यसको अगाडि हेर्नुस् यसको ठीक अगाडि कहाँ छ एउटा 25 मिटर अग्लो हेर्नुस् कति छ 25 मिटर अग्लो एउटा खम्बा रहेछ। हेर्नुस् 25 मिटर अग्लो एउटा खम्बा रहेछ। अब यो खम्बालाई हामी के मान्दिम सी डी मान्दिम अनि यसलाई के गर्दिम यसरी जोड्दिम। अब हेर्नुस् क्वेशनमा के छ भने हेर्दा हेर्नुस् अवनति कोण र 49 कोणहरू क्रमशः 60 र 30 डिग्री छन्। अब यहाँ के भनेछ भने हेर्नुस् एकचोटी जब यसले धरारोको टुप्पोबाट घरको टुप्पोमा हेरेछ भने के बनाएछ अवनति कोण बनाएछ कति डिग्री 60 डिग्री। हेर्नुस् कति डिग्री यहाँ बनाएछ 60 डिग्री बनाएछ। अब हेर्नुस् यो लाइनबाट यो लाइन जहिले पनि के हुन्छ प्यारलल हुन्छ अनि यो लाइनबाट यो लाइन पनि के हुन्छ प्यारलल हुन्छ मतलब यो तीनवटै लाइन एक आपसमा के हुन्छन् प्यारलल हुन्छन्। अब यसको नाम हामी ई मान्दिम अनि यसको नाम एफ मान्दिम ठीक छ नि। के भनेछ भने हेर्नुस् धरारोको टुप्पोबाट घरको टुप्पोमा हेर्दाखेरि अवनति कोण 60 डिग्री बनाएछ। अब यदि यो लाइनबाट यो लाइन र यो लाइन प्यारलल छ भने यहाँ जुन एंगल छ 60 डिग्री त्यही एंगल कहाँ हुन्छ यहाँ हुन्छ कति 60 डिग्री। फेरि के भनेछ भने यहाँ हेर्नुस् धराराको हेर्नुस् फेरि धराराको फेदबाट घरको टुप्पोमा हेर्छ। धराराको फेदबाट घरको टुप्पोमा हेर्दाखेरि कति डिग्रीको कोण बनाएछ 30 डिग्रीको 49 बनाएछ भने यो कति भइहाल्यो हाम्रो 30 डिग्रीको 49 कोण भइहाल्यो ठीक छ नि। हेर्नुस् कति डिग्रीको कोण बनाएछ 49 को 30 डिग्रीको। एकचोटी अरु पनि हेर्नुस् अब यहाँ के भनेछ भने एउटा धरारा छ अनि एउटा घर छ। हामी के बनाएछौं एउटा धरारा बनाइसकेछौं एउटा घर बनाइसकेछौं अनि घर खम्बा बनाएछौं अनि हेर्नुस् खम्बाको चाहिँ कति छ 25 मिटर छ भने यो खम्बाको चाहिँ भइहाल्यो। अब एकचोटी हामी के गर्छौं भने धराराको टुप्पोबाट खम्बाको टुप्पोमा हेर्छौं भने अवनति कोण 60 डिग्री बनाएछ। अब हेर्नुस् अवनति कोण यहाँ 60 डिग्री बनाएपछि यहाँ एकान्तर देखाइदिएछौं। त्यसपछि फेरि के गरेछौं भने धराराको
फेदबाट घरको टुप्पोमा हेर्छौँ भने धराहाराको फेदबाट यो घरको टुप्पोमा हेर्छौँ भने के बनाएको छ हाम्रो अवनति कोण कति बनाएको छ 30 डिग्री बनाएको छ यो भइहाल्यो। अब यसलाई कसरी सल्भ गर्ने भने यहाँ हेर्नुस् सबभन्दा पहिला यो त्रिभुजलाई लिएर सल्भ गर्नुलाई त्रिभुज एसीडी लाई लिएर तपाईँ के गर्नुस् सल्भ गर्नुस् ठीक छ नि यसलाई लिएर सल्भ गर्नु होला। अनि त्यसपछि फेरि हाम्रो अर्को के आउँछ भने अर्को हाम्रो यो त्रिभुज आउँछ हेर्नुस् त्रिभुज बीईडी आउँछ यो त्रिभुजलाई लिएर तपाईँ सल्भ गर्नु होला। हेर्नुस् यति सल्भ गर्दा गर्दै जब योबाट सल्भ गर्नुहुन्छ भने यसको हेर्नुस् यसको भ्यालु आइहाल्छ अनि जसको जति यसको लम्बाइ हुन्छ त्यति लम्बाइ यसको हुन्छ। एकचोटि हेर्नुस् जब तपाईँ यसलाई सल्भ गर्नुहुन्छ भने यो सानो त्रिभुजलाई सल्भ गर्नुहुन्छ भने तपाईँ यसको भ्यालु निकालिसक्नुपर्छ ठीक छ नि। त्रिभुज एसीडी लाई सल्भ गर्दाखेरि यसको भ्यालु आइहाल्छ। मानिलिउँ यसको भ्यालु हामीले जति पनि निकालेछौँ x मिटर निकालेछ भने त्यति लम्बाइ कति हुन्छ यसको भइहाल्छ। अब फेरि हामी के गर्छौँ भने यो त्रिभुजलाई सल्भ गर्छौँ भने यसको भ्यालु आइहाल्छ ठीक छ नि। यसको भ्यालु मानिलिउँ जति पनि आउँछ यसको भ्यालु पनि हामी लगाइदिन्छौँ। अब हामीलाई के थाहा छ भने यो 25 छ भने यसको भ्यालु पनि कति हुन्छ 25 मिटर भइहाल्छ। मतलब यदि हामीले यो धराहाराको उचाइ निकाल्नु छ भने एबी को उचाइ निकाल्नु छ भने यो 25 मा हामी जुन यो भ्यालु निकालेछौँ यतिको भ्यालु त्यसलाई एड गरिदिन्छौँ भने यसको हाम्रो एन्सर आइहाल्छ।